दक्षिणी नाकाबाट स्वदेश फर्किनेको संख्या हरेक दिन बढ्दो छ। सीमावर्ती अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएपछि व्यवस्थापनमा झनै चुनौती थपिएको छ। यही मौकामा यातायात व्यवसायले यात्रुबाट चर्को भाडा असुनेदेखि बाटामै अलपत्र पारेर दुःख दिने काम गरिरहेका छन्। रूपन्देहीको बेलिया नाकामा बिहान 6 बजे भारतबाट आउने नेपाली तथा भारततर्फ जाने भारतीय नागरिकहरू स्वदेश फर्किन यसरी लाम लागेर बसेका हुन्छन्। किनभने राति 10 बजेदेखि बिहान 6 बजेसम्मका लागि सीमामा आवागमन बन्द गरिन्छ। केही दिन यता भारतका विभिन्न सहरमा कोरोना भाइरसको सङ्क्रमणको भयावह अवस्थाले त्यहाँ रहेका नेपाली नागरिकहरू फर्किनेको लड्को लागेको छ। सीमावर्ती अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी भएकाले सार्वजनिक यातायात चलेका छैनन्। नाकासम्म सहज तरिकाले आएका नेपालीहरू स्वदेश फर्किएपछि गन्तव्यतिर जान सकस भएको गुनासो गरेका छन्। हुन त स्थानीय प्रशासनले यातायात व्यवसाय सङ्घको सहकार्यमा नाकामा यातायातको व्यवस्था गरेको छ, तर व्यवसायीहरूले दोब्बर भाडा असुलिरहेका छन्। पुलिसहरूलाई सोद्धाखेरि हुन्छ गाडी मिलाइदिन्छु भन्दाखेरि गाडीवालाले भन्छन् अब ठाउँै छैन, कि त अब डबल भाडा त्रिबल भाडा तिरेर जानु भन्छन्। हामी त अब त्यो पनि तयार छौँ, अब कि त एउटा केही गाडी बनाइ फिक्स गराइदिनु पऱ्यो, बस हामीले घर जाने व्यवस्था गराइदिनु पऱ्यो। बस व्यवसायीसँग हामीले धेरै चरणमा छलफल गऱ्यौँ। सबै बस व्यवसायीको एउटै मत चाहिँ, जस्तो पहाडी जिल्लामा अलिक टाढा जान चाहिँ डेढी लिने, जस्तो 100 रुपियाँ छ भने 50 रुपियाँ चाहिँ बढी लिने, किनकि त्यो सिटभन्दा बढी कभरेज गर्न नपाउने, उभ्याएर चाहिँ लान नपाउने, फर्किँदाखेरि चाहिँ खाली आउनुपर्ने, त्यो भएर चाहिँ डेढी लिने उहाँले निर्णयमा चाहिँ सहमति हुनुभएको छ। मुख्य नाकाहरूबाट आउने नागरिकहरूको ज्वरो नाप्ने र लक्षण देखिएकाहरूको एन्टिजेन परीक्षण हुने गरेको छ, तर धेरै नाकामा पोजिटिभ देखिएकालाई राख्न आइसोलेसन कक्ष छैन। उनीहरू निजी सवारी साधन रिजर्भ गरेर जान बाध्य छन्। कसरी चाहिँ यो भाँसम्म जाने भन्ने विकल्प मात्रै 2,000-5,000 रुपियाँ भाडा मागेर यहाँसम्म हामी दुईजना आएका छौँ होइन। अब एकजनालाई कोभिड देखियो मेरो आफ्नै अङ्कललाई होइन, अब उहाँलाई घर पुऱ्याउँदाखेरि यहाँको गाडीवालाहरूले हामीलाई 5,000 भन्नुभयो, 5-6 हजारै भन्नुभयो होइन। अब त्यो 6,000 पैसा तिरेर मान्छे उहाँबाट दुःखले आएको छ, यहाँ गइ यहाँ पैसा नभएर कसरी दिन्छ? फर्कि नभएर एकदम परिस्थिति त्यस्तै भयो भने त्यसलाई हामी बसेर फेरि समाधान पनि गर्न सकिएला। तर भरसक हामीले के भनेका छौँ भन्दा जुन नगरपालिका जो गाउँपालिकाबाट उहाँहरू जानियो त्यसैले चाहिने त्यहीँ गएर चाहिने उहाँहरू ट्रिटमेन्ट गर्नेदेखि लिएर सारा सम्पूर्ण काम गर्नुपर्छ भनेर हामी भनिरहेको छौँ। बेलैया तथा गड्डाचौकी नाकाबाट उपचार गर्न भारत गएका चिकित्सित बिरामी फर्किने क्रम बढेको छ। त्यस्ता बिरामीलाई आवश्यक पर्ने कुनै एम्बुलेन्सको नाकामा व्यवस्था छैन। सङ्क्रमित र सङ्क्रमित नभएका सबै एउटै होलमा बस्नुपर्ने बाध्यताले सङ्क्रमणको भय बढेको छ। कान्तिपुर समाचारका लागि महेन्द्रनगरबाट तेज सिंह मुस्कानका साथ भुवन पाण्डे, बेलिया नाका, रूपन्देही।